नमस्ते, पोलिसी एन्टरप्रेन्योर्स इन्कद्वारा सञ्चालित पोडकास्ट श्रृङ्खला पड्स बाई पिआईमा म हृदय सापकोटा तपाईँलाई स्वागत गर्दछु। आजको भागमा पिआईका जनक पोखरेल पत्रकार रमेश कुमार न्यौपानेसँगको उनको गत भदौ 1 गते हिमाल खबर पत्रिकामा प्रकाशित खोजमूलक लेख प्रकृति दोहनको धन्दाको अन्तरङ्गमा रहेर संवादमा बस्दैछन्। न्यौपानेले प्राकृतिक स्रोतको अप्राकृतिक दोहन भइरहेको कुरालाई उठान गर्दै यसको पछाडि राजनीतिक र व्यावसायिक समूहहरूको गठजोड रहेको कुरालाई 2074 र 79 को स्थानीय चुनावमा निर्वाचित जनप्रतिनिधिमा क्रसर उद्योग व्यवसायीहरूको बढ्दो सङ्ख्यासँगै जोडेर विश्लेषण गर्नुभएको छ। रमेश कुमार पेसाले एउटा पत्रकार हुनुहुन्छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट पत्रकारिता तथा आम सञ्चार र चीनको साङ्घाई स्थित थोङची विश्वविद्यालयबाट दिगो विकास विषयमा स्नातकोत्तर गर्नुभएको छ। पत्रकारिता पेसामा उहाँ पछिल्लो 14 वर्षदेखि संलग्न हुनुहुन्छ र उहाँ अहिले हिमाल खबर पत्रिकासँग आबद्ध हुनुहुन्छ। हामी आशा गर्दछौँ तपाईँलाई आजको संवाद फलदायी लाग्नेछ। नमस्ते, पोलिसी एन्टरप्रेन्योर्स इन्क पिआईद्वारा सञ्चालित पच बाई पिआईमा म जनक पोखरेल तपाईँलाई स्वागत गर्दछु। रमेशजी, यहाँलाई पच बाई पिआईको आजको भागमा स्वागत छ। धन्यवाद। हाम्रो आजको मुख्य विषयवस्तुमा प्रवेश गर्नु अघि हाम्रो श्रोताहरूलाई आफ्नो बारेमा थोरै बताइदिनुहोस् न। तपाईँ अहिले पेसाले लामो समयदेखि पत्रकारिता क्षेत्रमा संलग्न हुनुहुन्छ। यस क्षेत्रमा कसरी लाग्नुभयो र अहिलेसम्मको तपाईँको अनुभव नेपालमा पत्रकारिता गरिरहँदा कस्तो छ त? म पत्रकारिताका विद्यार्थी, त्यसले गर्दा पत्रकारिता गर्ने सुरुदेखिकै लामो इच्छा भएकोले मिडिया नै पढेँ र त्यसपछि विभिन्न पत्रिकाहरू अनलाइन हुँदै पछिल्लो झन्डै 14 वर्षदेखि यसमा काम गरिरहेको छु। यसको अनुभव अब मेरो पत्रकारिताको चाहिँ हिसाबले म खासमा इकोनोमी, डेभलपमेन्ट अनि सुशासनको बिटमा लेख्दै आएको छु र यो सिक्ने, गर्दै जाने र खास गरी समाजको जे कुरा उठाउनु पर्ने हो, आम मान्छेको हितको रखबारी कसरी गर्ने भन्ने हिसाबले त्यो खालको पत्रकारिता गर्नुपर्छ, अलिकति इन्भेस्टिगेटिभ खालको न्युजहरू लेख्नुपर्छ भन्ने चाहिँ मेरो धारणा भएको हिसाबले त्यो खालको पत्रकारिता गर्ने कोसिस मेरो छ र नेपाली मिडियामा पनि त्यो खालको अभ्यासहरू थुप्रै प्रयोगहरू भइरहेको छ। तर जति गर्नुपर्ने, जहाँ पुग्नुपर्ने हो त्यो कुराहरू चाहिँ भइरहेको छैन कि त्यसमा थप प्रयासहरू गर्नुपर्छ कि जस्तो लाग्छ। हामी तपाईँको पत्रकारिताको अनुभवसँग जोडिएर फेरि पनि आउने नै छौँ। अहिलेलाई आजको हाम्रो संवादको विषयवस्तुमा प्रवेश गरौँ है त। तपाईँको लेखको शीर्षकबाटै सुरु गरौँ न। तपाईँले गत भदौ 1 गते हिमाल खबर पत्रिकामा प्रकृति दोहनको धन्दा नामक शीर्षकमा एउटा खोजमूलक लेख लेख्नुभयो। तपाईँलाई यो लेख लेख्ने प्रेरणा कहाँबाट आयो र तपाईँले प्रकृति दोहनको धन्दा नै चाहिँ किन भन्नुभयो? हाम्रो हिमाल मासिक पत्रिका हो। यसले चाहिँ विभिन्न इस्युहरूमा चाहिँ लेख्ने गर्छ। खास गरी मासिक भएको हिसाबले थीमेटिक विभिन्न एरियाहरूमा लेख्दै आएको छ। अनि भदौ अङ्कमा हामीले चाहिँ प्राकृतिक स्रोतको दोहन असाध्यै धेरै भइरहेको छ, त्यसको लाभ खास समूहले उठाउँछ र त्यसको घाटा, त्यसबाट निस्किने दुष्परिणाम आम मानिसले भोग्नुपर्छ, त्यो विषयमा कभर स्टोरी लेख्ने भन्ने भएको हिसाबले अनि मैले यो कभर स्टोरी लिड गरेका थिएँ। यसमा अरू थुप्रै आर्टिकलहरू पनि छन् र यो एउटा इन्सिडेन्टले भन्दा पनि थुप्रै कुराहरू हाम्रो एडिटोरियल छलफलबाट यो इस्युमा चाहिँ लेख्ने, कभर स्टोरी गर्ने भन्छ हामीले तय गरेको विषय हो। र त्यसको पृष्ठभूमि चाहिँ 2 वर्ष जस्तो अगाडि हामी तराईको भ्रमण गर्थ्यौँ अनि त्यहाँ चाहिँ थुप्रै ठाउँहरूमा धनुषा, महोत्तरी, होइन, चितवन आदि इत्यादि ठाउँमा जाँदा एउटा देखिने गरी खोलाको किनारमा गिटी बालुवाको दोहन भइरहेको छ। अर्को त्यहाँ बर्खायाममा यो दोहन गर्दा बनेका खाल्डाहरूमा परेर थुप्रै बालबालिकाले ज्यान गुमाइरहेछन्। त्यो खालको देखेपछि हामीले रिपोर्टिङ पनि गरेका थियौँ, त्यसरी खाल्डाले बालबालिकाको ज्यान कसरी खोचिरहेको छ भनेर। अनि त्यो कुराहरू चाहिँ पृष्ठभूमि थियो र हामीले त्यसरी यो इस्यु पिक गरे हौँ। अब यसमा प्रकृति दोहनको धन्दा नै किन राखियो भन्दा, यसमा धन्दा शब्दले सिधा अविधा अर्थ यसको चाहिँ व्यवसाय अथवा कारोबार अथवा व्यापार भन्ने बुझाउँछ, तर यसको लक्षणमा चाहिँ यसको अर्थ अलिकति नकारात्मक अर्थ दिन्छ कि भन्ने पनि हुन्छ। खास गरी त्यो सोची विचारी नै गरे हो, किनभने प्रकृति दोहन खास समूहलाई लाभ दिन भइरहेछ, यसको अन्तर्यमा खराब कुरा पनि लुकेको छ भन्ने त्यसको सन्देश पनि सँगसँगै दिने गरी यो सोची विचारी नै यो शीर्षक राख्या हो। तपाईँले प्रकृति दोहनको धन्दामा विभिन्न प्रकृतिमा पनि विभिन्न ढुङ्गा, होइन, नदीजन्य पदार्थहरूदेखि लिएर वन, अरू पनि विभिन्न कुराहरूमा चाहिँ
कसरी चाहिँ दोहन भइरहेको छ भनेर भन्नुभएको छ। त्यसमा एउटा सबैभन्दा बढी तपाईँले त्यसमा कभर गर्नुभएको भनेको नदीजन्य पदार्थहरूको छ। त्यसमा पनि मुलुकमा नदीजन्य पदार्थ वार्षिक कति परिमाणमा उत्खनन र प्रयोग गरिन्छ भन्ने यकिन तथ्याङ्क कतै छैन भनेर तपाईँ आफैले भन्नुभएको छ। तर तपाईँले त्यसलाई सिमेन्टको कारोबारबाट अनुमान लगाएर नदीजन्य पदार्थको कारोबार चाहिँ वार्षिक रूपमा 2.25 खर्ब जति निकाल्नु भएको छ। यो यति ठुलो रकम पछाडिको अङ्कगणित र त्यसको मतलब हाम्रा श्रोतालाई अलिकति बताइदिनु। तपाईँले ठिकै भन्नुभयो। हाम्रो प्राकृतिक स्रोत कति दोहन हुन्छ, कति परिमाणमा ढुङ्गा गिटी बालुवा उत्खनन हुन्छ भन्ने एकिन तथ्याङ्क छैन। किन छैन भने हाम्रो प्राकृतिक स्रोत साधनको अहिले सम्पूर्ण अधिकार स्थानीय तहमा पुगेको छ र त्यसको एकीकृत तथ्याङ्क कुन परिमाणमा उत्खनन भइरहेको छ भन्ने एकीकृत तथ्याङ्क राखिएको छैन, जसले गर्दा मैले अघि भने जस्तो यो कति परिमाणमा उत्खनन भइरहेको छ भन्ने देखिँदैन। तर अब यसको मोटामोटी एउटा कारोबारको आकारको विषयमा त हामीले पाठकहरूलाई पनि जानकारी दिनु पर्यो। त्यो भएर एउटा अनुमान हामीले के गर्यौँ भनेदेखि नेपाल राष्ट्र बैङ्कको एउटा तथ्याङ्कले 77-78 आर्थिक वर्षमा 1,35,00,000 मेट्रिक टन सिमेन्ट उत्पादन भएको भन्ने उसको रिसर्चको तथ्याङ्क छ। यसको मतलब 1 टन सिमेन्ट प्रयोग गर्दा त्यसमा ढुङ्गा र गिट्टी अनि बालुवाको अनुपात, मिश्रण अनुपात चाहिँ 1:3 हुन्छ भन्ने मान्दा जति परिमाणमा सिमेन्ट खपत हुन्छ त्यसको 3 गुणा ढुङ्गा गिट्टी र बालुवा पनि छुट्टै त्यसरी खपत हुन्छ भन्ने आधारमा करिब 9 करोड टन ढुङ्गा गिट्टी बालुवा प्रयोग भएको हुनसक्छ भन्ने हाम्रो एउटा आकलन त्यहाँबाट गरे हौँ। हाम्रो त्यसपछि भनौँ न चोरी छिपी त्यो सानो ट्र्याक्टरहरूमा राखेर इन्डिया लिएर जाने, चोरी निकासी गर्ने त्यो खालको अभ्यास तराईका थुप्रै ठाउँमा छँदैछ। त्यो कुराहरू पनि छँदैछन्। त्यसले गर्दा यो अनुमानित तथ्याङ्क हो भन्ने हामीले अनुमान गरेको। मौद्रिक रूपमा यसको कारोबार कति होला त भन्ने हिसाब गर्दा त्यो 9 करोड टन भनेको बजार मूल्य औसत एउटा गाडीले 10 टन जति पुग्छ भन्ने मान्दा 90 लाख टन, त्यो चाहिँ औसतमा जस्तो गिट्टी बालुवाको 26-27 हजार प्रति गाडी र ढुङ्गाको 20,000 प्लस को औसत निकाल्दा करिब 25,000 जति होला भन्ने, किनभने बालुवा र गिट्टीको बढी प्रयोग हुन्छ। त्यो हिसाब गरिकन करिब 2.25 खर्बको हुन्छ कि भन्ने हाम्रो अनुमान हो। अब त्यसमा एउटा अर्को आधार के छ भने 66 सालमा संसदको प्राकृतिक स्रोत साधन समितिले यो चुरे क्षेत्रको अध्ययन गरेर उसले ढुङ्गा गिट्टी बालुवाको कारोबारको आकलन गरेको छ। त्यसमा 66 सालमा आजभन्दा 14 वर्ष अगाडिको डेटा भनौँ, अघिल्लो वर्षको उसले गरेको, त्यसमा करिब 40 अर्बको कारोबार देखाएको छ। वार्षिक यो बितेको 14 वर्ष यता वार्षिक 15% जतिको कम्पाउन्डिङ ग्रोथ भनौँ न, त्यसको 15% जति ग्रोथ भएको रहेछ भन्ने अनुमान गर्दा पनि त्यो 2.5 खर्ब जति पुग्छ। त्यसले गर्दा यो रकम साह्रै ठुलो होइन भन्ने हाम्रो चाहिँ आकलनको आधारमा। र सिमेन्टमा पनि सिमेन्टको वार्षिक कारोबार चाहिँ सिमेन्ट उत्पादक सङ्घको तथ्याङ्क अनुसार, उहाँको अध्यक्षले भनेअनुसार करिब 1.5 खर्ब रुपियाँ जतिको हुन्छ। त त्यो 1.5 खर्ब रुपियाँ सिमेन्टको हुन्छ भने पक्कै त्यसमा बालुवा गिट्टी र ढुङ्गाको त्योभन्दा बढी हुन्छ भन्ने आकलनमा यो अनुमान गरिएको। भलै यसमा थप अध्ययन रिसर्च नभइकन यसको एकिन तथ्याङ्क चाहिँ भन्न कठिन छ। तर तपाईँले त्यो त्यसरी आकलन गर्नु पनि एउटा चाहिँ मलाई चाहिँ एकदम राम्रो लागेको थियो त्यसमा, होइन? एकचोटि फेरि यस विषयको आर्थिक पाटोतिर जाउँ। के मानेमा भने हामीले नदीजन्य पदार्थको बजार झन्डै 2.25 खर्बको छ भनेर भनिरहँदा सरकारी कोषमा कति राजस्व पुग्ने गरेको छ त यस क्षेत्रबाट? यसको हाम्रो प्राकृतिक स्रोतको सबैभन्दा ठुलो दुःखद पक्ष नै यही छ भनौँ, किनभने यसको असाध्यै ठुलो मौद्रिक मूल्यमा कारोबार भए पनि त्यसको लाभ खास समूहको हातमा पोल्टामा पर्ने, तर सरकारको भागमा थोरै मात्रै राजस्व जाने। प्राकृतिक महालेखा नियन्त्रकको तथ्याङ्क अनुसार आर्थिक वर्ष 77-78मा 351वटा स्थानीय तहहरूले यसबाट 3.25 अर्ब जतिको 3.35 करोड हाराहारीको राजस्व सङ्कलन गरे देखिएको छ। प्राकृतिक स्रोत तथा वित्त आयोगको सदस्य जुद्ध गुरुङले उहाँले अनुमान गरे अनुसार जम्मा 6 अर्ब जतिको चाहिँ राजस्व सङ्कलन हुन्छ कि भन्ने अनुमान गर्नुभएको छ। यसको पनि एकीकृत
तथ्याङ्क छैन, किनभने स्थानीय तहहरूको छुट्टै उसले लगत तथ्याङ्क राख्छ, जसले गर्दा एकीकृत तथ्याङ्क चाहिँ ठ्याक्कै राजस्व कति उठ्छ भनेर भन्न गाह्रो छ। तर मोटामोटी अनुमान चाहिँ अघि मैले भने जस्तो हाम्रो संसदको प्राकृतिक स्रोत साधन समितिले 66 सालमा गरेको अध्ययनले 40 अर्बको कारोबार हुँदा त्यो बेला 50 करोड मात्रै सरकारको राजस्वमा आएको देखिएको थियो। त्यो भनेको 1.25%। अहिले पनि करिब यो बढेकै भए पनि 2% को हाराहारी अथवा 3% बढीमा भएको कारोबारको त्यति रकम मात्रै सरकारी कोषमा आइरहेको हुनसक्छ। भनेपछि अब सरकारी कोषमा त जतिको बजार छ यसको चाहिँ नजन्य पदार्थको त्यतिको बजार अनुसारको राजस्व चाहिँ सरकारी कोषमा आइरहेको छैन भन्ने देखियो। भनेपछि यसका लाभ र हानिका कुरा पनि अलिकति हामी गरौँ होइन। जस्तै अब सरकारको के अरे कर उठ्ने कुरामा राजस्व उठ्ने कुरामा त अलिकति त्यहाँनिर हानि भइरहेको रहेछ भन्ने कुरा बुझियो। तर अरू चाहिँ जस्तै नदीजन्य पदार्थको व्यापारबाट लाभ चाहिँ लिइरहेका कसले छन् र हानि कसलाई भइरहेको छ र कसरी? प्राकृतिक स्रोतको सन्दर्भमा भन्छ नि प्राइभेटाइजिङ प्रॉफिट सोशलाइजिङ लसेस भनेर। नाफा चाहिँ नि खल्तीमा हाल्ने तर त्यसको दुष्परिणाम त्यसको असर पर्ने कुरा चाहिँ समाजतिर सार्दिने, समाजको थाप्लोमा हालिदिने। ठ्याक्कै हाम्रोमा भइरहेको अभ्यास यही हो। यो चाहिँ नदीजन्य पदार्थमा होस् अथवा अरू प्राकृतिक स्रोत साधनको सन्दर्भमा पनि। यसको सिधै भन्दा यति ठुलो कारोबारको लाभ त्यसमा संलग्न त्यसको ठेक्कापट्टा दिने स्थानीय तह अथवा सरकारी पदाधिकारीहरू, त्यसपछि ठेकेदार अनि ठेकेदार व्यापारी, यो खालको उहाँहरूको चाहिँ नि मिलीभगत, साह्रै ठुलो मिलीभगत छ। एउटा नेक्सस छ, त्यो नेक्ससले यो लाभको दोहन गरिरहेको छ। त्यो लाभ उसको पोल्टामा परिरहेको छ र त्यसको हानि चाहिँ नि थुप्रै रूपमा, प्राकृतिक विनाशको रूपमा, नदीको कटान गर्ने, त्यसपछि गएर मान्छेको ज्यान जाने, त्यो हानिको हिस्सा चाहिँ नि समाजको भागमा परिरहेको छ भन्ने लाग्छ मलाई। अब यस्तो भयावह स्थिति छ होइन। तर अब तपाईँको लेखमा पनि तपाईँले लेख्नु भएको छ कि 2073 सालदेखि देशभरिका 700 भन्दा धेरै क्रसर उद्योगको नवीकरण भएको छैन, यानि कि तिनीहरू कानुनी रूपमा अवैध छन्। र यसबाहेक स्थानीय तहमा दर्ता भएका तर मापदण्ड नपुगेका 1000 भन्दा धेरै क्रसर उद्योग चाहिँ सञ्चालनमा रहेको बताउनु भएको छ। यी क्रसर उद्योगहरूलाई कानुनी कठघरामा चाहिँ किन ल्याउन नसकिएको त? यसमा राजनीतिसँगको यो गेटी ढुङ्गा बालुवा प्राकृतिक स्रोत दोहन गर्नेहरूको नेक्सस जुन भने मैले, त्यसकै भूमिका छ भन्ने मेरो ठम्याइ हो। तपाईँले विभिन्न घटनाहरू हेर्नुहोस्, अथवा पछिल्लो घटना सम्झिनुहोस्। गृहमन्त्री रवि लामिछाने बनिसकेपछि उहाँले आफूले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको 10 दिनमै पुस 20 गते चाहिँ देशैभरिको दर्ता नभएको र नवीकरण नभएको क्रसर उद्योगहरूलाई बन्द गर्ने निर्णय गर्नुभयो। तर त्यो लामो समय टिक्न सकेन, किनभने विकासको निर्माणको काम रोकियो भन्ने मानेर सरकारले केही समयपछि त्यसलाई चाहिँ खुला गरिदियो। भनेको नागरिकले त्यो निर्णय हेर्ने किन भएको थियो भन्ने जानकारी नै पाएन। भनिसकेपछि यो नेक्ससको अनुमान लाउन सक्नुहुन्छ। त लामो समय 70 सालदेखि 73 सालदेखि मापदण्ड नपुगेका अथवा नयाँ हाम्रो यसको नियमावली मापदण्डहरू अनुसार चाहिँ नपुगेका क्रसर उद्योगहरू सञ्चालनमा पनि छन्, तर तिनीहरू नवीकरण हुन्छ कि होइन। किनभने नवीकरण गर्नको लागि त्यसको मापदण्ड पुग्नुपर्छ, तर मापदण्ड नपुगी सञ्चालन भइरहेछ, जसले गर्दा नवीकरण नभए पनि निर्वाह सञ्चालन भइरहेको छन्। खास गरी यसमा एउटा कुरा के सम्झिनु पर्यो भने जुन ठाउँमा पैसा र शक्ति हुन्छ नि त्यसको दुरुपयोग हुने जोखिम हुन्छ। जहाँ पैसा हुन्छ र शक्ति हुन्छ, त यसमा पैसा छ, त्यो पैसा पनि छ र शक्ति पनि छ, राजनीति जोडिएको छ यसमा। त्यो साँठगाँठले गर्दा यो चाहिँ निर्वाध रूपमा यो सञ्चालन भइरहेको छ। यसलाई नियन्त्रण गर्ने, यसलाई नियमन गर्ने अथवा कानुनहरू निर्माण गर्ने पाटोमा संसदले अथवा अरू जिम्मेवार निकायहरूले तदारुकताका साथ महत्त्व उहाँहरूले चाहिँ यसमा भूमिका निर्वाह गर्न सक्नु भएको छैन। तपाईँले अब अहिले भर्खरै पनि चाहिँ क्रसर उद्योगहरूलाई बन्द गर्दाखेरि पनि त्यो चाहिँ धेरै समय टिक्न सकेन भन्नुभयो। तपाईँको लेखमा पनि एउटा यस्तै वाक्य चाहिँ के छ भनेदेखि 4-5 हजार लागत भएको निर्माण सामग्रीको बजार मूल्य 25,000 हाराहारी भएपछि बिचको जुन लाभ छ त्यसले धेरै कुरा बिगार्ने सामर्थ्य राख्दछ भनेर भन्नुभएको छ।
यस तर्क पछाडिको अभिप्राय चाहिँ तपाईँले अहिले भने जस्तै कि यिनीहरूलाई बन्द गर्ने भनेर त्यो लागू हुन नसक्नु, 5,000 र 25,000 बिचको जुन लाभ छ, जुन त्यो लाभ लिने मान्छे छन्, त्यो नेक्ससले भनौँ न बिगार्ने सामर्थ्य राख्छ। के भन्न चाहनुहुन्छ तपाईँ? हाम्रो समाजलाई नै यो खालको अकुत भन्छ नि, कर नतिरिएको रकम, कुत नतिरिएको रकमले धेरै ठाउँमा बिगारिरहेको छ हाम्रो समाजलाई नै अथवा राजनीतिलाई नै। हाम्रो राजनीति र व्यवसाय बिचको सम्बन्ध जुन छ त्यो सम्बन्ध अपवित्र हुँदै जानुको कारण पछाडि यस्तै खालको अकुत पैसाको हात छ भन्ने मलाई लाग्छ। किनभने त्यो ठ्याक्कै तपाईँले जुन कुरा भन्नुभयो त्यो एकजना मैले कुराकानी गरेको यो थर्ड पोलको सम्पादक वातावरणको विषयमा लेख्ने रमेश भुषालजीको उहाँको कोट हो। तर त्यसमा म सहमत किन छु भनेदेखि यसको उत्पादन लागत साह्रै थोरै छ, किनभने स्थानीय तहले रासो थोरै पाउँछन्, तर यसको बिक्री मूल्य बजारमा बिक्री मूल्य जस्तो गिटी ढुङ्गा बालुवाको 25,000 26,000 त्यो खालको मूल्य छ। अनि त्यो बिचको लाभ चाहिँ नि जसको कर तिरिएको हुँदैन त्यो लाभ, किनभने अनौपचारिक रूपमा कारोबार हुन्छ धेरै, अन्तिम उपभोक्ताले जसले गिटी ढुङ्गा किन्छ उसले बिल समेत पाउँदैन, जसले गर्दा त्यो अकुत कर नतिरिएको लाभ खास समूहको पोल्टामा छ। र त्यो रकम उसले कहाँनिर प्रयोग गरिरहेको छ भने निर्वाचन जित्न अथवा तपाईँको राजनीतिक रूपमा राजनीतिक उसले चाहिँ नि कि त त्यो यस्तो खालको दोहनमा संलग्न व्यक्ति आफै राजनीतिमा छ, स्थानीय तहहरूको नेतृत्वमा पुगेको छ। किनभने हामीले 74 सालको चुनावको मा जितेका गाउँपालिका अथवा नगरपालिकाका प्रमुख उपप्रमुखको झन्डै 1/4 जति त यो क्रसर उद्योगसँग सम्बन्धित मान्छेहरू थिए। खोज पत्रकारिता केन्द्रको एउटा रिपोर्टले देखाएको छ। यो 79 सालको स्थानीय तहको निर्वाचनले पनि झन्डै त्यस्तै पिक्चर दिन्छ। भइसकेपछि त्यो खालको रकमले उनीहरूको राजनीतिक भर्थे गर्ने अथवा त्यो खालको कुरालाई संरक्षण गर्ने काम गरिरहेको छ। त यो नेक्सस चाहिँ नि साह्रै जेलिएको छ र यसले हाम्रो समाजलाई नै एक खालको विकृत राजनीति अथवा विकृत अभ्यासतिर लैरहेको छ भन्ने लाग्छ। तपाईँले स्थानीय तहको चुनावमा कसरी क्रसर व्यवसायीहरू आएका छन् भनेर त्यो अलिकति कुरा उठान गरिहाल्नुभयो। मैले पनि त्यही कुराहरू तपाईँको लेखबाट पनि टिपेको थिएँ र नयाँ पत्रिकामा भने जस्तै यहाँ अलिकति हाम्रा श्रोताहरूलाई त्यो तथ्य पनि अलिकति अवगत गराइदिउँ। जस्तै 2014 सालको स्थानीय तह निर्वाचनमा झन्डै 6 दर्जन यानि कि 72वटा स्थानीय तहका नेतृत्व ढुङ्गा गिटी बालुवाको कारोबारमा संलग्न रहेको देखिएको थियो होइन। यो चाहिँ तपाईँले लेखमा पनि राख्नु भएको छ आफ्नो। साथै नयाँ पत्रिकामा गत भदौ 27 गते प्रकाशित लेखलाई आधार मान्ने हो भने 2079 को स्थानीय तहको चुनावमा भर्खरै हालसालै भएकोमा देशभरिका 753 स्थानीय तहमध्ये 58 प्रमुख उपप्रमुख, 129 वडाध्यक्ष, 14 सदस्य र 2 जिल्ला समन्वय समिति प्रमुख गरी 203 जना चाहिँ ठेकेदार रहेका छन् भनेर, ठेकेदार चाहिँ निर्वाचित भएका छन् भनेर तथ्य रहेको छ। यी तथ्यहरूले यसरी क्रसर उद्योग व्यवसायीहरू होइन, नदीजन्य पदार्थको ठेका गर्ने मान्छेहरू निर्वाचित भएर राजनीतिमा आउनु, यी तथ्यहरूले चाहिँ के भनिरहेका छन् जस्तो लाग्छ? अलिकति अझ यो बारेमा अझै हामी केही बोलाउन। यसले भन्ने कुरा के हो भने तपाईँले एउटा कुरा सम्झिनुपर्छ। त्यो के हो भने स्थानीय तहमा राजनीतिक दलहरूले कसलाई उठाइरहेको छन्, कसलाई टिकट बाँडिरहेको छन् भनेर भन्दा जोसँग उसले पैसा खर्च गर्ने ल्याकत छ अथवा शक्ति छ, जसले पैसा खर्च गर्न सक्छ। किनभने पैसा खर्च नगर्ने उम्मेदवार अथवा कार्यकर्ता उसको लागि उम्मेदवार हुन योग्य छैन। त पैसा खर्च गर्ने ल्याकत शक्ति कोसँग छ भन्दा जसले आफ्नो पेसा व्यवसाय गरेर अथवा सरकारलाई ट्याक्स तिरेर सीमित धन चाहिँ उसँग हुन्छ, उसको त्यो खर्च गर्ने चुनावमा खर्च गर्ने क्षमता हुँदैन। जसको कर नतिरेको रकम अथवा यो खालको ग्रे मनी भनौँ अथवा ब्ल्याक मनी, जोसँग त्यो खालको पैसा जम्मा गर्ने र खर्च गर्ने ल्याकत हुन्छ उसले टिकट पाउँछ र चुनाव जित्छ। हामीले देख्दै आएको त्यही नै हो। त त्यो फाइनेन्सिङको स्रोत, त्यो वित्तीय स्रोत चाहिँ दिने एउटा प्रमुख ठाउँ, त्यो उत्पादन गर्ने चाहिँ ठाउँ भनेको यो प्राकृतिक स्रोतको दोहनसँग सम्बन्धित क्षेत्र हो। जसले गर्दा स्थानीय तहहरूमा त्यो व्यवसायमा संलग्न मान्छेहरूले चुनाव जित्नु
टिकट पाउनु र चुनाव जित्नु त्यो सामान्य आम प्रक्रिया हुन पुगेको छ र यसले यति ठुलो स्वार्थको द्वन्द्व सिर्जना गरेको छ। किनभने स्थानीय तहकोमा जो जितेर आएका छन् मेयर अथवा अध्यक्ष, उपाध्यक्ष, उपमेयर, वडा अध्यक्ष, उहाँहरूको आफै गिटी ढुङ्गा बालुवाको उत्खनन अथवा प्रशोधन गर्ने क्रसरहरूमा उहाँहरूको सोझै संलग्नता छ, कतिपयको अप्रत्यक्ष संलग्न छ र धेरैजनासँग डोजर त्यसको पनि स्वामित्व उहाँहरूसँग छ। अनि यो हालको कुराले गर्दा त्यो लाभको बाँडफाँड स्थानीय तह मात्रै सीमित छैन, नेतृत्वसम्म माथिसम्म नै हामी चाहिँ नि सबैले भन्दा आएको त्यही हो। राजनीति चाहिँ साह्रै विकृत भइसकेको छ, किनभने चुनावमा खर्च गर्ने त्यो फाइनेन्सिङको स्रोत यस्तै कुराहरूबाट सिर्जना भइरहेको छ, जसले गर्दा यो नीति निर्माणमा पनि उहाँहरूलाई हानि हुने गरी नीति अथवा ऐन बन्दैन र त्यो त्यसमा नियन्त्रण नियमन हुँदैन भन्ने त एउटा सबैभन्दा एकदमै ज्वलन्त उदाहरण त यही प्राकृतिक स्रोत साधनको भइहाल्यो, जुन अदालतले यो सम्बन्धी व्यवस्थित गर्न कानुनमा भनेर आदेश दिँदा समेत यो कुराहरू व्यवस्थित भइरहेको छ। नमस्ते, म पोलिसी एन्टरप्रेन्योर्स इन्कबाट हृदय सापकोटा बोल्दैछु। हामी आशा गर्दछौँ कि तपाईँलाई हाम्रो पडकास्ट श्रृङ्खला पर्च बाई पिआई राम्रो लागिरहेको छ। यो पडकास्ट बनाउन हामीले धेरै समय र स्रोतहरू खर्चेका छौँ र हामीलाई यसको निरन्तरता दिनका लागि तपाईँ श्रोताहरूकै भर पर्छौँ। यदि तपाईँलाई हाम्रो कार्यक्रम फलदायी लागिरहेको छ र हामीलाई मद्दत गर्न चाहनुहुन्छ भने तपाईँ पेट्रियनमा पेट्रोन बन्न सक्नुहुन्छ, जसका लागि हामी हार्दिक आभारी हुनेछौँ। पेट्रियन एउटा यस्तो प्लेटफर्म हो जसले तपाईँ जस्ता श्रोताहरूलाई, हामी जस्ता सृजनाकर्ताहरूलाई सानो मासिक सहयोग गर्न अवसर दिन्छ। तपाईँको साथ र सहयोगले हामीलाई तपाईँको लागि उच्च गुणस्तरको सामग्री सृजना गर्ने क्रम जारी राख्न मद्दत गर्दछ। त्यसैले यदि तपाईँ हाम्रो कार्यक्रमलाई समर्थन गर्न र समुदायको एक हिस्सा बन्न इच्छुक हुनुहुन्छ भने पेट्रियनमा जानुहोस् र आजै हाम्रो पेट्रोन बन्नुहोस्। तपाईँले हामीलाई patreon.com/podsbypi मा फलो गर्न सक्नुहुनेछ। तपाईँको सानो सहयोगले पनि हामीलाई धेरै मद्दत गर्नेछ र हाम्रो प्रयासलाई हौसला प्रदान गर्नेछ। हामी तपाईँको साथ, सहयोग र समर्थनका लागि हार्दिक आभारी छौँ। अब फेरि हाम्रो संवादतिर फर्कौँ। फेरि अहिले यो नजिजनीय पदार्थको अधिकार स्थानीय तहलाई नै दिइसकेपछि ठेकेदारहरू नै निर्वाचित भएर आउँदाखेरि स्वार्थको द्वन्द्व पनि त भयो भन्ने कुराहरू पनि छन्। हामी त्यसमा अहिले फेरि आउँला होइन। अर्को त्योभन्दा अगाडि एउटा रोचक तथ्य तपाईँको लेखमा के भेट्यौँ भनेदेखि विकासका ठुला आयोजनाका लागि आवश्यक निर्माण सामग्रीका लागि प्रशोधन प्लान्ट राख्न कानुनी छुट छ भनेर थाहा पायौँ। तर सोही व्यवस्थाका कारण सम्बन्धित आयोजनाले आवश्यकताभन्दा बढी उत्खनन तथा सङ्कलन गरी बिक्री गर्ने धन्दा पनि मौलाएको भनेर तपाईँले भन्नुभएको छ। यसबारे अलिक प्रस्ताइदिनुहोस् न। हजुर, यो चाहिँ खानी व्यवसायसँग संलग्न व्यवसायहरूलाई सोध्नुभयो भनेदेखि क्रसरसँग संलग्न सोध्नु भने उहाँहरूले भन्नुहुन्छ, किनभने खास गरी ठुला प्रोजेक्टहरूको लागि ढुङ्गागिटी बालुवा चाहिन्छ र त्यो उत्खनन प्रशोधन गर्न उहाँहरूलाई प्लान्ट राख्ने अनुमति दिया हुन्छ। तर त्यो प्लान्ट त्यो हदसम्म मात्रै उपयोग गर्न पाइन्छ जुन चाहिँ त्यो परियोजनाको लागि आवश्यक ढुङ्गागिटी बालुवा त्यसले प्रयोग गरोस्। तर त्योभन्दा बढी, किनभने यसमा त लाभ छ, त्यो लाभ देखिसकेपछि त्यसको आवश्यकभन्दा बढी परिमाणमा दोहन गरेर बिक्री गर्ने ठेकदारले लाभ लिने त्यो अभ्यास चाहिँ नि छ भन्ने कुराको चाहिँ एउटा त्यसलाई कसरी पनि हेर्न सकिएला भने पछिल्लोपल्ट मन्त्री परिषदले गत पुसमा जो चाहिँ नि देशैभरिको नवीकरण भएको क्रसर उद्योगहरूलाई बन्द गर्ने निर्णय गर्यो। सँगसँगै उसले के भनेको थियो भनेदेखि परियोजनाहरूलाई आवश्यकताभन्दा बढी ढुङ्गागिटी बालुवाको दोहन गरिरहेको क्रसरहरूको विषयमा आवश्यक अनुसन्धान छानबिन गर्ने गरी कारबाहीमा ल्याउने भनेर मन्त्री परिषदले निर्णय गरेको छ। भनेको यो चाहिँ नि त्यो भइरहेको व्यापक रूपमा भइरहेको भन्ने कुरा सरकारले पनि स्वीकार छ। अब यसो गरौँ, यो अघि हामीले जुन स्वार्थ बाँझिने कुरा गरेका थियौँ त्यसमै जाउँ। जस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074ले नदीजन्य पदार्थ उत्खनन तथा सङ्कलनको ठेक्का लगाउने अधिकार स्थानीय तहलाई दिएपछि नदीजन्य पदार्थको उत्खनन व्यवस्थापन वा दोहनै भनौँ, यसमा केही फरक परेको छ त? जस्तै अब 2074 सालपछि अब हाम्रो कहाँ स्थानीय सरकार आएको छ होइन, 20 वर्षपछि चुनाव भएर स्थानीय सरकार आएको छ। त्यसपछि चाहिँ यो जुन नदीजन्य पदार्थको दोहनमा अथवा व्यवस्थापन, व्यापार, उत्खनन, यसमा केही फरक तपाईँले पाउनु भएको छ त तपाईँको यो खोज गर्दाखेरि?
स्थानीय तहलाई अब सबै स्थानीय तहलाई एउटै डालोमा राखेर मूल्याङ्कन गर्न गाह्रो होला, गाह्रो हुन्छ। कतिपय स्थानीय तहहरूले असल नियतले काम गरे पनि छन्। असल नियतले कुन अर्थमा भनेदेखि त्यो प्राकृतिक स्रोत हो, त्यसको लाभ, अल्टिमेट लाभ चाहिँ नि स्थानीय अथवा सरकारलाई अथवा जनतालाई पुग्नुपर्छ भनेर असल नियतले काम गर्ने स्थानीय तहहरू पनि ठगिनुपर्ने अवस्था छ। किनभनेदेखि उसले ठेक्काको परिमाण निश्चित परिमाणमा उत्खनन गर्ने गरी ठेक्का लगाए पनि त्यो खालको उसले कति परिमाणमा त्यहाँबाट उत्खनन गर्यो भन्ने उहाँसँग चाहिँ त्यसलाई हेर्ने, त्यसलाई चाहिँ नि चेक गर्ने, परीक्षण गर्ने, नियन्त्रण गर्ने संयन्त्रहरूमा चाहिँ क्षमताहरू कमजोर छ, जसले गर्दा तोकिएको परिमाणभन्दा बढी त्यो ठेकेदारले उत्खनन गरिरहेको हामीले भेटेका छौँ। जस्तो महोत्तरीमा चाहिँ एउटा नगरपालिकाले उसले उत्खनन परिमाण जति तोकेर दिएको थियो त्योभन्दा दोब्बर परिमाणमा उत्खनन गरेको पछि भेटिएको थियो होइन। जसले गर्दा अब यो खालको स्थिति एउटा छ। अर्को त अघि नै हामीले लामो छलफल गऱ्यौँ नि, जो स्थानीय तहको राजनीतिक नेतृत्व, त्यसपछि गएर कर्मचारी तन्त्र अनि ठेकेदार होइन, यो नेक्सस चाहिँ असाध्यै बलियो छ। जसले गर्दा स्थानीय तह सरकारको राजस्व खातामा कम रकम जम्मा हुने र त्यहाँबाट ठुलो परिमाणमा प्राकृतिक स्रोत उत्खनन गरेर बिक्री गर्ने, त्यो खालको अभ्यासले गर्दा यो चाहिँ साह्रै ठुलो वातावरणीय क्षति हुने गरी यो अभ्यासहरू भइरहेको छ। भनेपछि मापदण्डहरू केही पुरा नगरिकन त्यसमा चाहिँ दोहन भइरहेको छ भन्ने जस्तो कुरा आयो। अब यसमा अलिकति यो हाम्रो चाहिँ मापदण्ड नै छ कि ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 अनुसार घना बस्ती र वन क्षेत्रको 2 किलोमिटर, राजमार्गको 500 मिटर दूरीभित्रको नदी, सडक, पुल तथा झोलुङ्गे पुलको 1 किलोमिटर तल र 500 मिटर माथिका नदीजन्य वस्तु उत्खनन र सङ्कलन गर्न पाइँदैन भनेर यो मापदण्डले भन्छ। त्यस्तै नदीजन्य पदार्थ निकालेपछि बनेका खाल्डा खुल्डी सम्याउनु पर्ने पनि व्यवस्था छ। तर तोकिएका कयौँ मापदण्ड पुरा नगरी क्रसर उद्योग सञ्चालनमा छन् भनेर हामीले अहिले पनि छलफल गरिरहेका छौँ। यसरी मापदण्ड विपरीत क्रसर सञ्चालनमा रहँदा यसबाट सबैभन्दा बढी चाहिँ को र कसरी प्रभावित हुने गरेका छन् जस्तो लाग्छ तपाईँलाई? यसको सबैभन्दा ठुलो हानि त त्यो क्षेत्रको नागरिकहरूको जीवनमा पर्या त्यो प्रत्यक्ष नै छ। किनभनेदेखि मानवीय क्षति त छँदैछ, मानवीय क्षति थुप्रै बालबालिकाले ज्यान गुमाउनु परेको छ खाल्डोमा पर यो खालको दोहन गरिएको ठाउँमा। त्यो ठाउँमा बालुवा अथवा गिट्टी ढुङ्गा जथाभावी झिक्दा वरिपरिको खेतहरू एक खालको मरुभूमिकरणतिर, जस्तो रातु खोलाको वरिपरि महोत्तरीमा होइन, तपाईँको थुप्रै रिसर्चहरूले देखाएको छ। अनि नदीले कटान गर्ने, किनभने एक खालको गिटी ढुङ्गा बालुवाले त्यसको वेगलाई नियन्त्रण गर्न सघाउँदो, जुन नदीको चुरे क्षेत्रदेखि नै त्यसरी झिक्दै गएपछि त्यसको वेग चाहिँ अनियन्त्रित हुँदै जाने अनि नदी किनार कटान गर्ने, खेत कटान गर्ने, त्यो खालको समस्या छ। कयौँले घर गुमाउनु परेको छ, खास गरी चुरे क्षेत्रको दोहनले गर्दा। रिसर्चहरूले भन्ने कुरा तराईको पानीको पुनर्भरण हुन्छ, त्यो पानीको पुनर्भरण गरेर जति पानी जमिन मुनिबाट तान्न मिल्थ्यो त्यो निकै घटेको छ। जस्तो चुरेको दक्षिणतिर योभन्दा 10 वर्ष अथवा 15 वर्ष जति मिटर खन्दा पानी निस्किन्थ्यो अहिले निस्किँदैन भनेर स्थानीयहरूले पनि गरेका छन्। त्यसले गर्दा यो सबैको अघि मैले सुरुमै भने जस्तो प्राइभेटाइजिङ प्रफिट, सोसलाइजिङ लसेस, यसको नाफा, यसबाट सिर्जना हुने लाभ निश्चित समूहको हातमा र हानि त्यसको दुष्परिणाम जति आम नागरिकले चुकाउनु पर्ने स्थिति। अब यो जस्तै यसको हानि चाहिँ आम नागरिकले चुकाउनु परिरहेछ भनेर भनिरहँदाखेरि जस्तै कुनै पनि परियोजना होस् अथवा उद्योग सञ्चालन गर्न अघि होस्, विशेष गरी ती जसले चाहिँ वातावरणमा कुनै न कुनै असर पार्छन् होइन, कानुन अनुसार के छ भनेदेखि कि त प्रारम्भिक वातावरणीय परीक्षण होइन आइई र अथवा वातावरणीय प्रभाव मूल्याङ्कन ती परियोजनाको स्केल त्यसको आधारमा चाहिँ गर्नुपर्ने व्यवस्था छ होइन। यी वातावरण संरक्षणको औजारको उपयोग चाहिँ कतिको राम्ररी भइरहेको पाउनु भएको छ त तपाईँले? निश्चय पनि यहाँले भने जस्तै खास गरी कुनै परियोजनाले, उद्योगले वातावरणमा पार्ने सम्भावित असरलाई समन गर्न अथवा नियन्त्रण गर्नको लागि यो वातावरणीय मूल्याङ्कन अथवा परीक्षणको औजारहरू प्रयोग गर्ने अभ्यास हो। यसले त्यो क्षेत्रको सामाजिक, सांस्कृतिक अथवा अरू प्राकृतिक वातावरणमा पार्न सक्ने जोखिमलाई कम गर्ने उपायहरू पनि सँगै प्रस्तुत गरेका हुन्छ र त्यो खालको अभ्यासहरू गरिनुपर्छ। हाम्रो प्राकृतिक स्रोतको उत्खननमा मात्र होइन, अरू परियोजनाहरू अथवा उद्योगहरू स्थापना गर्दा पनि यो चाहिँ
कागजको खोस्टो भन्छौँ नि हामी, कागजको खोस्टो मात्रै भइरहेको छ। किनभने म तपाईँलाई केही उदाहरण दिएर भन्छु, प्राकृतिक स्रोतको सन्दर्भमा अझ पछि आउँछु। जस्तो होङसी र वासिङ दुईवटा सिमेन्ट कारखानाहरू छन्। ती कारखानाहरूले संसदको समितिले नै औल्याएको थियो कि आयोजना बन्ने अन्तिम चरणमा पुग्दा मात्रै उसले त्यो वातावरणीय प्रभाव मूल्याङ्कन गर्यो, जबकि त्यो त सुरुमै गर्न वातावरणीय प्रभाव मूल्याङ्कन गरिसकेपछि त्यसको आधारमा उसले गर्न सक्ने सम्भावित असरलाई कम गर्ने वातावरणीय त्यो योजनाहरू पनि, व्यवस्थापन योजना पनि, त्यो कार्यसूची पनि सँगै पेश गरे हुनुपर्छ। तर त्यो सूची केही पनि छैन। जस्तो तपाईँ एउटा सम्झिनुहोस्, नक्सालमा एउटा होटल हिल्टन भन्ने बन्दैछ, होटल बनाउँदै जाँदा सडक भाँचियो। त्यति ठुलो क्षमता 100 बेडभन्दा बढीको होटल बनाउँदा त्यसको वातावरण प्रभाव मूल्याङ्कन गर्नुपर्छ। त्यो पार्न सक्ने क्षतिको कुरा पनि त्यहाँनिर उल्लेख गरे हुनुपर्छ, त्यसलाई घटाउने उपायहरू गरे हुनुपर्छ। त्यो होटेलले सडक भाँचिँदा थाहा भयो कि वातावरणीय प्रभाव मूल्याङ्कन गरेकै थिएन। त हाम्रो परियोजनाहरू, मैले भन्न खोजेको, कुनै पनि ठाउँमा यो औजारहरू, जो वातावरणीय प्रभाव मूल्याङ्कनको औजारहरू, असर कम गर्ने औजारहरू प्रयोग भएको छैन। जस्तो निजगढ विमानस्थलमा देखिहाल्नुभयो, कुनै एउटा जलविद्युत आयोजनाको कपी पेस्ट गरेको, त्यति ठुलो चाहिँ इस्यु नै भयो होइन। त प्राकृतिक स्रोतको सन्दर्भमा पनि त्यही हो। आइई तपाईँको प्रारम्भिक वातावरणीय परीक्षण जो चाहिँ नि गर्नुपर्ने अथवा त्यसको क्षमताको आधारमा गर्नुपर्ने मूल्याङ्कनको पाटोहरू छ, त्यो कहीँ पनि भइरहेको छैन। अब त्यसले गर्दा त्यहाँबाट हुन सक्ने एक खालको दुष्परिणाम जति हो त्यसलाई नियन्त्रण गर्ने कुरा त कसैको ध्यान पुगेकै छैन। त्यसले गर्दा यो समग्रमा यो औजारहरू हाम्रो सन्दर्भमा भन्यो भनेदेखि हात्तीको देखाउने दाँत भन्छ नि, त्यो प्रक्रिया पुरा गर्ने, रीत पुरा गर्ने माध्यम मात्रै हो। साँच्चैकै वातावरण त्यसले सम्भावित दुष्परिणाम रोक्ने उपायको रूपमा प्रयोग भइरहेको छैन। अब हामी एकचोटि फेरि प्रकृति दोहनकै कुरातिर जाउँ होइन। अब यसमा हामीले आज नदीजन्य पदार्थको बारेमा धेरै छलफल गऱ्यौँ। यो नदीजन्य पदार्थ बाहेक अरू कुन कुन क्षेत्रमा चाहिँ तपाईँले प्राकृतिक स्रोतको दोहन भएको पाउनु भएको छ? हाम्रो श्रोतालाई अलिकति बताइदिनुहोस् न, अरू कुन कुन क्षेत्रमा चाहिँ यसरी दोहन भइरहेको पाइरहनु? प्राकृतिक स्रोतको सन्दर्भको कुराकानी गर्दा मलाई के लाग्छ भने प्राकृतिक स्रोतबाट सिर्जना हुने लाभ धनीको पल्टामा गइरहेको छ। खास गरी यो लाभ आम नागरिकको भलाइको लागि, उसको जीवनस्तर उकास्नको लागि, अथवा सामाजिक त्यो लाभको बाँडफाँड समाजको सबै तहसम्म जसरी वितरण हुनुपर्ने हो भइरहेको छैन भनेको खास समूहलाई थप धनी बनाउनको लागि यसको प्रयोग भइरहेको छ। म केही उदाहरणहरू भन्छु। पछिल्लो दशकमा सबैभन्दा नेपालमा फस्टाएको क्षेत्रमध्ये एउटा सिमेन्ट उत्पादन हो। सिमेन्ट उत्पादन चाहिँ हाम्रो झन्डै 5 दर्जन जति उद्योगहरू छन्। त्यसमध्ये थुप्रै आधीभन्दा बढीले अहिले क्लिङ्करमा आधारित चाहिँ आफैले क्लिङ्कर उत्पादन गरेर सिमेन्ट उत्पादन गर्नेमा गइरहेको छन्। यसको लाभ पनि ठुलो छ, किनभने यो विषयलाई केलाउनु भएको अधिकारीले चाहिँ मलाई के भन्नुभएको थियो भने झन्डै 3 वर्षमा सिमेन्ट उत्पादन गर्दा जति उसले लगानी गरेको हुन्छ 2 देखि 3 वर्षमा उसले सम्पूर्ण लागत उठाइसक्छ। त्यति धेरै प्रफिट नाफा भएको क्षेत्र हो। जस्तो उदाहरण नै हेर्ने हो भने पनि पब्लिक कम्पनीको रूपमा दर्ता भएको कम्पनीहरूले नै झन्डै वर्षको 30%, 29-30%सम्म प्रतिफल दिएका छन्। भएपछि 3-4 वर्षमा त यसको लगानी उठिसक्छ। तर यसको लाभ सरकारले कति पाइरहेको छ भने एउटा तथ्याङ्क भन्छु म तपाईँलाई। 2070 सालदेखि 2078 सालसम्म भनौँ न 8 वर्षको बिचमा नेपाल सरकारले सिमेन्ट उत्पादनबाट, चुनढुङ्गा उत्पादनबाट भनौँ, चुनढुङ्गाको उत्खननबाट चाहिँ नि नेपाल सरकारको राजस्वमा 3 अर्ब पनि जम्मा भएन। जबकि नेपाल सिमेन्ट उत्पादन सङ्घको तथ्याङ्क अनुसार एकै वर्षमा सिमेन्टको कारोबार 1.5 खर्ब रुपियाँसम्म हुन्छ। त्यति ठुलो नाफा हुन्छ। जस्तो कुनै एउटा चाहिँ जस्तो शिवम सिमेन्टले 76-77 सालमा 1 अर्बभन्दा बढी नाफा चाहिँ नि वितरण गरेको छ आफ्नो चाहिँ सेयर धनीलाई। तर सरकारको भागमा चाहिँ 2 करोड जति मात्रै तपाईँको यो चुनढुङ्गाको रोयल्टी बुझाएको छ। त हाम्रो चुनढुङ्गाको रोयल्टी कति छ भने प्रति टन 60 रुपियाँ। 72 सालसम्म त त्यो 12 रुपियाँ मात्रै थियो। इन्डियामा हेर्नु भने त्यही रोयल्टी चाहिँ नेपालको भन्दा झन्डै दोब्बर छ। त मैले के भन्नु खोजेँ भनेदेखि त्यति सस्तो चाहिँ तपाईँको चुनढुङ्गा भए पनि तपाईँको यो सिमेन्टको मूल्य महँगो छ। फेरि
जसले गर्दा यो लाभ चाहिँ यो चुनढुङ्गाको सिमेन्ट उत्पादन लाभ लगानीकर्ताको हातमा पुगिरहेको छ। त्यसको धुलो उड्ने, पहिरो जाने अथवा त्यो चुनढुङ्गा बोकेको सडकको वरिपरि घर भएका मान्छेको होइन, यो सबै कुराहरू अथवा त्यसले वातावरणमा तपाईँको चाहिँ नि वायु प्रदूषण गर्ने त्यो हानि चाहिँ सबै सर्वसाधारणले भोग्नु परेको छ। त अर्कोतिर अब हेर्नुहोस्, जलविद्युतमा चाहिँ केही हदसम्म लाभ, किनभने स्थानीय व्यक्तिहरूलाई पनि तपाईँको 10% सेयर आरक्षित गरेको छ, जसले गर्दा त्यो लाभ बाँडफाँड भयो कि भन्ने लाग्छ केही हदसम्म। तर यो खालको अभ्यास चाहिँ नि प्राकृतिक स्रोतबाट खास समूहले लाभ लिने अभ्यास एकदमै धेरै छ। वनमा पनि त्यस्तै छ। सामुदायिक वन भएको ठाउँमा चाहिँ समुदायले त्यो लाभ लिएको छ। तर जस्तो भनौँ न, सरकारले बिना प्रतिस्पर्धा खास समूहलाई होटल चलाउन अथवा तपाईँको रिजोर्ट चलाउन अथवा केबल कारको नाममा दिइरहेको छ नि, त्यसबाट पनि लाभ चाहिँ खास समूहको हातमा पुगेको देखिन्छ। जस्तो उदाहरण भनौँ, चन्द्रगिरी केबल कारमा 40 वर्षको लागि सरकारले दिएको छ। त्यसमा प्रति रोपनी 254 रुपियाँ भाडा छ वर्षको जम्मा मात्रै। तपाईँको बिना प्रतिस्पर्धा जस्तो गोकर्ण फरेस्ट रिसोर्ट झन्डै 800 रोपनी जग्गा, त्यति ठुलो विवाद नै भयो होइन, त्यसमा बिना प्रतिस्पर्धा 25 वर्षलाई दिइयो। पाथिबारामा केबल कार चलाउन त्यसबाट सरकारले कति लाभ पाउँछ भन्ने कुनै ग्यारेन्टी नै नभइकन एउटा कम्पनीलाई 80 वर्षको लागि अनुमति दियो। महालेखा परीक्षकले आफ्नो प्रतिवेदनमै पटक पटक लेखाएको छ होइन। त्यस्तै अब अहिले चन्द्रगिरी केबल कार जुन समूहले सञ्चालन गर्थ्यो, उहाँहरूलाई नै बुटौलमा अथवा तपाईँको चाहिँ नि चितवनमा, नवलपरासीमा त्यहाँ चाहिँ थप केबल कार बनाउनलाई बिना प्रतिस्पर्धा चाहिँ सरकारले जग्गा दिएको छ 25 वर्षलाई, 40 वर्षलाई। त यो खालको कुराहरूले के भन्छ भनेदेखि त्यसबाट सिर्जना हुने लाभ खास समूहको हातमा गइरहेछ र आम मान्छेले त्यसको लाभ पाइरहेछ। त्यसले गर्दा यो लाभको वितरण चाहिँ कसरी गर्ने भन्ने विषय चाहिँ प्राकृतिक स्रोतको सन्दर्भमा साह्रै ठुलो छलफलको र ख्याल गरिनुपर्ने विषय हो नीति निर्माताले भन्ने मलाई लाग्छ। हामीले यति सबै कुरा गरिरहँदा तपाईँले लेख्नु पनि भएको छ कि हामीले के भुल्न सकिँदैन भने व्यावहारिक पाटो हेर्दा भवन सडक सहितका पूर्वाधार निर्माणका लागि अनिवार्य निर्माण सामग्री ढुङ्गा, गिटी, बालुवाको प्रयोग अपरिहार्य छ र उद्योग कलकारखाना चलाउन, सञ्चालन गर्न सिमेन्ट, विद्युत जस्ता कुराको प्रयोगलाई पनि रोक्न त सकिँदैन। तर आजकै तरिकाले यसको व्यवस्थापन गरिरहने हो भने त यसको व्यवस्थापन भन्दा पनि दोहन भइरहेको रहेछ भन्ने कुरा आजको हाम्रो संवादबाट लगभग इस्टाब्लिसै भइसक्यो होइन यहाँनिर। भनेपछि यो अवस्थाले हामीलाई प्राकृतिक स्रोत साधन उपयोगको नयाँ मोडलको खाँचो रहेको छ भन्नेतिर इङ्गित पो गरिरहेको छ कि होइन? तपाईँलाई चाहिँ के लाग्छ? यदि होइन साँच्चै हामीलाई एउटा नयाँ मोडलको खाँचो छ भन्ने जस्तो तपाईँलाई लाग्छ भने यो प्राकृतिक स्रोत साधनको व्यवस्थापन होइन उपयोगको लागि भन्नेदेखि त्यो कस्तो मोडल हुनसक्छ तपाईँलाई के लाग्छ? यो म तपाईँलाई एउटा सन्दर्भमा डोर्याउँछु। 2075 सालमा नेपाल सरकारका 3 जना सचिवहरू, राजस्व सचिव सीसी ढुङ्गाना तत्कालीन, त्यसपछि प्राकृतिक स्रोत तथा वित्त आयोगका सचिव वैकुण्ठ अर्याल र अहिलेका प्रमुख निर्वाचन आयुक्त त्यो बेला सङ्घीय मामिला मन्त्रालयका सचिव दिनेश सबलिया, 3 जनाको एउटा स्थानीय र प्रदेश सरकारको राजस्वको सम्बन्धमा सुझाव दिन गठित समितिले प्राकृतिक स्रोत खास गरी नदीजन्य पदार्थको विषयमा 4वटा कुरा औँल्याएको थियो। त्यो 4वटा भनेको पहिलो, नदीजन्य पदार्थको गिटी, ढुङ्गा, बालुवाको उत्खननबाट वातावरणलाई साह्रै ठुलो हानि पुगिरहेछ। दोस्रो, सरकारलाई राजस्वमा साह्रै ठुलो क्षति पुगेको छ, आउनुपर्ने जति राजस्व पुगेको छैन। तेस्रो, सर्वसाधारणले असाध्यै महँगो मूल्यमा किनिरहनु परेको छ। र चौथो चाहिँ त्यसको मार चाहिँ खास गरी वातावरणीय असर चाहिँ आम नागरिकले भोग्नु परेको छ। त्यसको लाभ चाहिँ कसले भने खास समूहले लिइरहेको छ भनेर औँल्याएको थियो। त यो कुरा उसले त्यो प्रतिवेदनमा औँल्याएको जस्तै यसमा प्राकृतिक स्रोतको व्यवस्थापनको सन्दर्भमा नयाँ मोडलहरू खोज्नुपर्छ। त्यो मोडल भनेको के हो भनेदेखि त्यो समितिले औँल्याएको थियो, यसलाई चाहिँ यस्तो खालको उत्खनन गर्ने, प्रशोधन गर्ने कम्पनीहरू चाहिँ सार्वजनिक कम्पनी बनाउनुपर्छ र जसले गर्दा त्यसको लाभ चाहिँ सबैले पाउन्। त्यो पब्लिक कम्पनी बनाउने बित्तिकै के हुन्छ भने त्यसले अधिक दोहन गर्ने अथवा प्राकृतिक हानि, वातावरणीय चाहिँ क्षति बनाएर दोहन गर्ने कुरा पनि कम हुन्छ र त्यसको लाभ वितरण पनि सबैको हिस्सामा पुग्छ, हो समन्वयिक हुन्छ भन्ने त्यो समितिको सुझाव थियो। त्यसै गरी मलाई नि के लाग्छ भनेदेखि हामीले त्यो लाभ चाहिँ कसरी धेरैतिर वितरण गर्ने भनेर चाहिँ त्यो खालको पोलिसीहरूले हेर्नुपर्छ होला। किनभने राज्यको डिरेक्सन चाहिँ एउटा लक्ष्य चाहिँ के हो भनेदेखि असमानता घटाउने पनि त हो नि, जसले गर्दा चाहिँ नि प्राकृतिक स्रोतबाट लाभ चाहिँ खास समूहले लिने, बाँकी समूह चाहिँ
पछाडि पर्ने अथवा पाखा पारिने स्थिति त राम्रो होइन। त लाभ उसको हिसाबमा पुग्नको लागि चाहिँ पब्लिक कम्पनीको मोडलमा जानुपर्छ होला। यस्तो भयो भनेदेखि दोहन पनि कम हुन्छ र सर्वसाधारणको पनि लाभ सुनिश्चित हुन्छ होला जस्तो लाग्छ। गजब। यसमा अब भनौँ न हाम्रा चाहिँ नीति निर्माताहरूले यदि यो पोडकास्ट सुन्नु हुँदैछ भनेदेखि पक्कै पनि यस विषयमा सोच्नुहुनेछ र केही गर्नु पनि हुनेछ भन्ने हामी आशा गरौँ। अब अर्को एउटा विषयतिर जाउँ। जस्तै तपाईँले 2067 सालमा सर्वोच्च अदालतले दिएको एक आदेशमा प्राकृतिक स्रोतमा कसैको स्वामित्व नहुने र सरकार प्राकृतिक स्रोतको संरक्षकसम्म मात्र भएकाले प्राकृतिक स्रोत सबै नेपालीको सामूहिक फाइदा र सार्वजनिक हित हुने काममा मात्र प्रयोग हुने गरी व्यवस्थापन गर्न भनिएको छ भनेर आफ्नो लेखमा उल्लेख गर्नुभएको छ। हामीले यो कुरा अहिले भर्खरै पनि छलफल गऱ्यौँ। तर आज हामीले गरेको संवादका आधारमा सरकारले आफ्नो संरक्षकको भूमिका खासै पालना नगरेको, अझ स्थानीय तहका धेरै जनप्रतिनिधिहरू नै चाहिँ यसमा संलग्न रहेको भन्ने कुराहरू यहाँनिर उठायौँ होइन। संरक्षक भन्दा पनि सरकार चाहिँ आफू नै भक्षक भए जस्तो चाहिँ देखियो। यस्तो अवस्थामा अरू सरकारवाला पक्षहरू जस्तै नागरिक समाज र आम सर्वसाधारणको पनि यो प्राकृतिक स्रोत साधनको संरक्षण र सही उपयोग र व्यवस्थापनका निम्ति कस्तो भूमिका हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? हजुर, सर्वोच्च अदालतले 2077 सालमा पनि यो सम्बन्धी प्राकृतिक स्रोतको व्यवस्थापन सम्बन्धी कानुन बनाऊ भनेर भनेको छ। तर यो खालको कामहरू भइरहेको छैन। मैले अघि सुरुमै भने जस्तो जहाँ पैसा हुन्छ र शक्ति हुन्छ त्यो दुरुपयोग हुने जोखिम बढी हुन्छ। खास गरी त्यस्तो समाजमा बढी जोखिम हुन्छ जहाँ चाहिँ नियमनको अथवा नियमन गर्ने व्यवस्थापन गर्ने कुराहरूमा राजनीतिक नेतृत्व त्यति धेरै चाहिँ चनाखो हुँदैन र सुशासन कमजोर छ। नेपालमा सुशासन कमजोर भएको अर्थ राजनीतिक अभ्यास हामीले गरिरहेका छौँ। सुशासन असाध्यै कमजोर भएको बेलामा यो खालको दोहन हुने र त्यसको हानि सर्वसाधारणले खेप्नुपर्ने स्थिति भइरहेको जस्तो देखिन्छ। त हाम्रो जस्तो समाजमा अब यो विषयमा चनाखो हुनुपर्ने चाहिँ नागरिक समाजले नै हो, आम सर्वसाधारणले नै हो। उहाँहरू जति चनाखो भयो, जति चाहिँ नि यो विषयमा जागरुक भयो, त्यति यो खालको चाहिँ दोहन कम हुने चाहिँ सम्भावना हुन्छ। किनभने निरन्तर प्रश्न गर्ने, नागरिक समाजले प्रश्न गर्ने, त्यसपछि मिडियाले प्रश्न गर्ने, अनि लेखा अब सार्वजनिक भनौँ न यो महालेखा परीक्षकहरूले त्यो कुरालाई पटक पटक उठाइदिने, यो खालको अथवा संसदको संसदीय समितिहरूले हेर्ने र अरू खालको थिङ्क ट्याङ्कहरूले यो विषयमा रिसर्च गर्ने, प्रश्न गर्ने, छलफल गर्ने र विषयहरू उठाइरहने। नागरिक समाज जागरुक भयो भनेदेखि छेक्ने चाहिँ जुन समाजमा सुशासन कमजोर छ अथवा सरकारले जुन भूमिका निर्वाह गर्नुपर्ने हो गरिरहेको छैन भनेदेखि त्यहाँ नागरिकको रखबारी गर्ने काम चाहिँ कसले भने नागरिक स्वयंले हो। नागरिक स्वयं जागरुक भएर त्यो खालको कामहरू वातावरण संरक्षणको लागि अथवा यसको सम्भावित दुष्परिणाम रोक्नको लागि पहल पुग्न सक्छ भन्ने लाग्छ। त्यो तपाईँले भनेको कुराहरू जस्तै यस्तो गर्यो भनेदेखि चाहिँ पुग्न सक्छ जस्तो लाग्छ भनेर हामीले भनिरहँदा आजको दिनमा चाहिँ नागरिक समाज कतिको संलग्न भएको देख्नु भएको छ यो प्राकृतिक भनौँ न स्रोत साधनको संरक्षणको लागि होइन? नागरिक समाज अथवा सर्वसाधारणहरू पनि कुनै एउटा चाहिँ एकीकृत समूह भएर होइन, त्यसरी अथवा मिडियाकै पनि भूमिका अथवा जस्तै अब तपाईँले थिङ्क ट्याङ्कहरू पनि भन्नुभयो, यसरी कतिको चाहिँ लागि परेको देख्नु भएको छ त तपाईँ एउटा पत्रकारको हिसाबले? यसमा मिश्रित छ भनेर भन्नु पर्ला। किनभनेदेखि त्यो खालको जागरुक नागरिकहरू, सचेत नागरिकहरू नभएका होइन। जस्तो उदाहरणलाई दिलीप महतो नै भनौँ न, उहाँहरू चाहिँ क्रसर उद्योगकै त्यसको विरोध गर्दा गर्दै उहाँले ज्यान गुमाउनु पर्यो होइन। त्यस्तो घटना अन्यत्र पनि सार्वजनिक जानकारीमा नआएको पनि हुनसक्छ। तर थुप्रै धम्की अथवा चाहिँ त्यो खालको प्रताडना खेपेका मान्छेहरू त छन् हाम्रै समाजमा। तर उहाँहरूको स्वर किन सानो छ भनेदेखि उहाँहरूको बोल्न सक्ने चाहिँ सामर्थ्य किन कमजोर छ भने सङ्गठित रूपमा यो दोहन भइरहेको हो। सङ्गठित रूपमा शक्तिमा बसेका मान्छेहरू र पैसा भएका मान्छेहरूको गठजोडले यो खालको दोहन भइरहेको हो, जसले गर्दा त्यो शक्ति सामु आम नागरिकहरूको स्वर सानो हुनु पुग्छ यसै पनि। जसले गर्दा सङ्गठित स्वरूपमा यसलाई चाहिँ नि आवाजहरू त्यो खालको चाहिँ चाहिन्छ। नागरिक जागरुक हुनुपर्छ होइन। अब मिडियाहरूले अथवा अरू सङ्घ सङ्गठनहरूले पनि यो खालको प्रश्नहरू चाहिँ गर्दै आएको छन्, तर त्यो गर्न अझै पुगेको छैन जस्तो लाग्छ मलाई, जो चाहिँ नि गरिनुपर्छ। अब हामी आजको संवादको अन्त्यतिर आएका छौँ। अन्त्यमा प्राकृतिक स्रोतको उपयोग र त्यसको प्रभावबारे चासो राख्ने हाम्रा श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ? मैले अघि भनेको जस्तै हो, तपाईँको मलाई लाग्ने चाहिँ जुन समाजमा सुशासन कमजोर छ
राजनीतिले आफ्नो नागरिकप्रतिको उत्तरदायित्व बिर्सेको छ। आफ्नो हितको रक्षा गर्न नागरिक नै जागरुक पनि हो, नागरिक आफै सचेत हुने हो र नागरिक हितको जगेर्ना गर्नको लागि अथवा वातावरण संरक्षणको मुद्दामा अथवा प्राकृतिक स्रोतको चाहिँ व्यवस्थापनको मुद्दामा अथवा त्यसको लाभको बाँडफाँडको विषयमा नागरिक जति सचेत भयो, जति राजनीतिक नेतृत्वलाई उत्तरदायी बनाउन सक्यो, प्रश्न सोध्न सक्यो, त्यति हामी जुन सुशासनको कुराकानी गरिरहेका छौँ अथवा जसरी व्यवस्थापन हुनुपर्छ भन्ने गरिरहेका छौँ, त्यति त्यो दिशामा चाहिँ बिस्तारै क्रमशः अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। हवस् त, यो सँगै आजको संवाद यहीँ टुङ्गिन्छ। हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएकोमा र आफ्नो बहुमूल्य विश्लेषण हामीसँग साझा गरिदिनु भएकोमा रमेशजीप्रति हार्दिक आभारी छौँ। धेरै धेरै धन्यवाद। नमस्ते। हस्, धन्यवाद। PEI द्वारा सञ्चालित पड्स बाई PEI श्रृङ्खलाको आजको भाग सुन्नुभएकोमा धन्यवाद। आशा छ तपाईँले जनक र रमेश बीचको संवाद मन पराउनु भयो। आजको भागको सम्पादन सौरभ लामा, खुसी हाङ, छेरौन कन्सेकार र हृदय सापकोटाको सहयोगमा निर्जन राईले गर्नुभएको हो। हाम्रो थिम म्युजिक जिन्दाबादका रोहित साकेको सौजन्य हो। यो एपिसोड PEI को स्टुडियोमा रेकर्ड गरिएको थियो। यदि तपाईँलाई आजको भाग मन पर्यो भने कृपया हाम्रो पडकास्टलाई सब्सक्राइब गर्नुहोला, साथै सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला र स्पोटिफाई, एप्पल पडकास्ट र गुगल पडकास्ट वा जहाँबाट तपाईँले हाम्रो कार्यक्रम सुन्नुभयो त्यहाँ आफ्नो समीक्षा छोड्नुहोला। PEI को भिडियो सामग्रीको लागि कृपया हामीलाई युट्युबमा खोज्नुहोला। नेपालको नीति र राजनीतिमा नवीनतम विश्लेषणका लागि कृपया हामीलाई फेसबुकमा पोलिसी एन्टरप्रेन्योर्स इन्क र ट्विटरमा ट्विट टु PEI मा फलो गर्नुहोस्। त्यो ट्विट हो, त्यसपछि नम्बर 2 र PEI। हाम्रो बारे थप जान्नका लागि हाम्रो आधिकारिक वेबसाइट PEI.center मा पनि जान सक्नुहुन्छ। अन्त्यमा म हृदय PEI को तर्फबाट फेरि धन्यवाद व्यक्त गर्दछु। हामी अर्को भाग लिएर चाँडै भेट्नेछौँ।